नमस्कार साथीहरू, के छ त खबर? सन्चै हुनुहुन्छ? आजको यस भिडियोमा हामी मुभी रिभ्यू र बुक रिभ्यू दुवै कसरी लेख्ने भनेर जान्नेछौँ है त। अब मुभी रिभ्यू अथवा बुक रिभ्यू कसरी लेख्ने भनेर सिकाउनु भन्दा अगाडि म तपाईलाई एउटा कुरा भनिहाल्छु। तपाई एसईयू को ब्याच हुनुहुन्छ, तपाई 2082 को ब्याच हुनुहुन्छ। अब सायद भोलि नै एक्जाम होला हैन त। भनेपछि अब एक्जाममा कसरी लेख्ने भनेर जानु भन्दा अगाडि थोरै इन्फर्मेसन दिदिन्छु तपाई एसईयूहरुको लागि। यदि तपाई 12 क्लासको स्टुडेन्ट हुनुहुन्छ भने ठीक छ, तपाई सिधै मुभी रिभ्यू कसरी लेख्ने भनेर हेर्नु होला, यो कटाउनु होला। अब एसई को स्टुडेन्ट हुनुहुन्छ भने मक्ख नपर्नुस्, किन भनेपछि मुभी रिभ्यू फिक्स सोध्छ भन्ने चाहिँ हुँदैन है त। बुझ्नुभयो? भनेको तपाईलाई क्वेशन नम्बर 8 मा इंग्लिशको क्वेशन पेपरको क्वेशन नम्बर 8 मा चाहिँ 8 मार्कको क्वेशन आउँछ। कस्तो मिलेको है, क्वेशन नम्बर 8 मा 8 मार्कमै 8 मार्कको क्वेशन आउँछ भनेपछि 8 मार्कको क्वेशनमा चाहिँ मुभी रिभ्यू अथवा बुक रिभ्यू पनि आउन सक्छ है भन्ने हो, फिक्स हुन्छ भन्ने होइन। एउटा कुरा के हुन्छ भने चाहिँ कि त पर्सनल अथवा अफिसियल लेटर आउन सक्छ 8 नम्बरमा, कि त लेटर टु द एडिटर पनि आउन सक्छ। भनेको यदि लेटर टु द एडिटर आयो भने यो तलको बुक रिभ्यू आर्टिकल, न्युजपेपर आर्टिकल हैन, यो सर्ट एसेहरू, पर्सनल लेटरहरू यिनीहरू नआउने भयो। भनेको अफिसियल अथवा पर्सनल लेटर, लेटर टु द एडिटर, इमेल, सर्ट स्टोरी, अनि डायरी, अनि न्युजपेपर आर्टिकल अथवा न्युज आर्टिकल, बुक रिभ्यू अथवा फिल्म रिभ्यू, यति मध्ये कुनै एउटा आउने है त। मैले लास्टमा तपाईलाई एउटा फर्मेट देखाउँछु। हो, त्यसैले गर्दाखेरि म तपाईलाई के भन्छु भनेपछि बुक रिभ्यू कण्ठ नगर्नुस् के, किन कण्ठ गरेपछि तपाई यतिकै बर्डन हुन्छ, आउँछ भन्ने फिक्स हुँदैन। तपाईले अहिले बुक रिभ्यू र मुभी रिभ्यू एकदम धेरै पढ्नु भयो, लास्टमा तपाईलाई लेटर टु द एडिटर आइदियो, अब के गर्ने? हलुवामा बालुवा सोहा भयो। हो, त्यसैले गर्दा के गर्ने, फर्मेट बुझ्ने र आफै लेख्ने है त। बुझ्नुभयो? ल अब अगाडि हेर। अब मैले तपाईलाई फर्मेट यसरी लेख्ने भनेर देखाइसकेपछि धेरै हेर्न पर्दैन है त। सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ माथि यो के गर्ने, सिधै हामी उता जाम ल। यो भन्दा पनि यो त झोला फिल्मको थियो है, झोला फिल्मको थियो। सबैभन्दा चाहिँ उता हामी सिधै यही जाम ल। अब सबैभन्दा पहिलो काम भनेको चाहिँ माथि के गर्ने, हेडिङ दिने। हेडिङ सेम यदि दिँदा हुन्छ, अ स्पेसिमेन अफ मुभी रिभ्यू अन मुना मदन। तपाईलाई एक्जाममा यही मुभीको रिभ्यू लेख भनेर आउँदैन, तपाईले रिसेन्टली वाच गरेको मुभीको रिभ्यू लेख भन्छ। किनभनेपछि तपाईले क्वेशनले नै तोकिदियो भने तपाईले त्यो मुभी नहेर्नु भएको हुन सक्छ, त्यो बुक नपढ्नु भएको हुन सक्छ। त्यसैले गर्दा सबैभन्दा फर्स्टमा माथि के गर्ने, यसरी तपाईले कुन मुभीको लेख्दै हुनुहुन्छ स्पेसिमेन अफ मुभी रिभ्यू अन भनेर लेख्ने र दुईवटा अन्डरलाइन गरिदिने। अहिले मैले एउटा मात्र तानेको छु, तपाईले चाहिँ दुईवटा अन्डरलाइन टक्क स्केलले तान्दिने। र स्केलले तानिसकेपछि अझै यसलाई के गर्ने, अझै बोल्ड गरिदिँदा हुन्छ। बोल्ड कसरी गर्ने दाइ भन्नुहुन्छ भनेपछि जस्तै अब तपाईले यसरी यो पेनले अ लेख्नु भयो हैन, अब यसकै माथि पेन्सिलले के गर्नुस्, फेरि यसरी यसरी गरेर अ भनेर यसरी लेखिदिनुस्। एकदम एट्र्याक्टिभ देखिन्छ, त्यसरी लेख्न सकिन्छ है त। दुईवटा तान्ने एउटा सबैभन्दा फर्स्ट स्टेप। त्यसपछि चाहिँ मुभी रिभ्यूको लागि यति चारवटा यति कण्ठ गर्नुस्। एउटा टाइटल अफ द मुभी लेख्न पर्यो, डाइरेक्टर, प्रोड्युसर, स्टारिङ, जेनरे, ड्युरेसन, ल्याङ्ग्वेज र रिलिज। कतिवटा भयो? 1 2 3 4 5 6 7 8 आठवटा चाहिँ के गर्नुस्, आठवटा यति चाहिँ पढ्नुस्। मुभी रिभ्यू आयो भने टाइटल, डाइरेक्टर, प्रोड्युसर, स्टारिङ भनेको एक्टरहरू, जेनरे, ड्युरेसन, जुनसुकै मुभी रिभ्यूको लेख्दाखेरि। र अर्को कुरा मैले तपाईलाई भनिहालेँ, यो डाइरेक्टर, प्रोड्युसर, स्टारिङ यहाँ अहिले सेम लेख्न पर्छ भन्ने भने तपाईले यहाँ ब्यालेन्स आ लेख्दिदा हुन्छ, केपी ओली लेख्दिदा हुनुहुन्छ, गणेश दाइ लेख्दिदा हुनुहुन्छ। फर्मेट मिल्न पर्यो है त। त्यसपछि के गर्ने, त्यसपछि यो प्याराग्राफमा के गर्नु पर्यो, तपाईले यो प्याराग्राफमा मुभीको सर्ट इन्ट्रो दिनु पर्यो क्या। इन्ट्रो, यो मुभी के हो, केसँग बेस्ड छ भनेर के दिनु पर्यो, इन्ट्रो। जस्तै यहाँ हेर्नुस् कस्तो भनेपछि यसलाई के भन्छ भनेपछि एक प्रकारले भन्यो भने ब्याकग्राउन्ड दिन पर्यो। सबैभन्दा पहिला के गर्नु पर्यो, ब्याकग्राउन्ड दिन पर्यो। यो ब्याकग्राउन्ड भयो र अझै पनि एट्र्याक्टिभ बनाउन चाहनुहुन्छ भने यो क्वेशन चाहिँ एउटा क्वेशन लेख्नु होला। फर्स्ट प्याराग्राफमा के गर्नु होला, क्वेशन लेख्दा एकदम बेस्ट हुन्छ है त। भनेको इज मनी रियल्ली मोर इम्पोर्टेन्ट देन लभ एन्ड फ्यामिली भनेर इज द क्वेशन मेनी भ्युअर बिगन टु थिङ्क अबाउट वाइल वाचिङ द स्टोरी भनेर यसरी भनेको छ। अब यो लेख्दा बेस्ट, नलेख्दा पनि के हुन्छ भन्ने छैन। पहिला सुरुमा यो ब्याकग्राउन्ड लेखिदिनुस्। मुना मदन इज अ फेमस नेपाली मुभी बेस्ड अन द वेल नन लिटरेरी रिटन बाई द लक्ष्मीप्रसाद देवकोटा। द मुभी टेल्स अ टचिङ स्टोरी अबाउट लभ, सेक्रिफाइस एन्ड ह्युम्यानिटी भनेर यसरी लेख्ने। इट रिफ्लेक्ट द रियालिटी अफ मेनी फ्यामिली भनेर पहिला सुरुमा थोरै ब्याकग्राउन्ड लेखिदिने। ठिक छ, ठिक छ, मुभी रिभ्यूको। अनि त्यसपछि के गर्ने, अब यहाँ पछि के गर्ने, मेन समरीहरू लेख्दै जाने। र सबैभन्दा इम्पोर्टेन्ट कुरा के छ भने चाहिँ समरी लेख्दाखेरि पास्ट टेन्समा मात्र लेख्ने, जहिले पनि पास्ट टेन्स। बुझ्नु भएछ? जहिले पनि पास्ट टेन्समा लेख्ने। अब यसरी दुई प्याराग्राफ यसरी समरी लेख्ने। समरी तपाईले दाइ यति थोरै लेखेर हुन्छ 8 नम्बरमा, यो तपाईले आफै बढाइ चढाइ लेख्ने हो, किनभने चाहिँ कण्ठ गरेर भ्याउँदैन। बुझ्नुभयो? यसरी 2 प्याराग्राफ 3 प्याराग्राफ जति हुनुहुन्छ आफ्नै तरिकाले लेखिदिने। ठिक छ, पढ्ने डिस्क्रिप्सन बक्समा लिङ्क राखिदिन्छु। म त अझ भन्छु नपढ्नुस् के, तपाईले पढ्ने भनेको त यही हो के। सक्यो त अब भिडियो छोडिदिनुस्, अब बुक रिभ्यू हेर्नुस्, भिडियो छोडिदिनुस्। किन हेर्ने, पहिला सुरुमा हेडिङ दिन जान्नु पर्यो, अनि यो 8वटा कुराहरू कण्ठ गर्नु पर्यो, र यहाँ ब्याकग्राउन्ड लेख्ने हो फर्स्टमा, र त्यसपछि समरी लेख्दै जाने हो पास्ट टेन्समा। यति पढेपछि सक्यो त, किन यस्तो भिडियो हेर्नुहुन्छ, टाइम वेस्ट हैन। अनि लास्टमा के गर्ने, तपाईको भ्यू के छ, यहाँ कस्तो यसको पोइन्ट अफ भ्यू पोइन्टहरु कस्तो छ, मलाई यो मुभी कस्तो छ, कस्ता कस्ता खालका युज भएका छन् नि। जस्ट हेर्नुस्, द मुभी अल्सो सोज नेपाली कल्चर, ट्रेडिसन एन्ड सोशल भ्यालु हैन।
द एक्टिङ पर्फर्मेन्स इमोसन सिन्स एन्ड स्टोरी टेलिङ मेक द फिल्म मिनिङफुल एन्ड पावरफुल यसरी के गर्न सक्नुहुन्छ एट्र्याक्टिभ गरेर लास्टमा एक प्रकारको कन्क्लुजन लेखिदिने र लास्टमा छुट्टाउनै नहुने भनेको यो मुभी रिभ्यू आयो भने जुनसुकै मुभी रिभ्यू लेखिदिने दिस इज द मस्ट वाच मुभी डोन्ट मिस इट भनेर यो चाहिँ लेख्नु होला अब यो चाहिँ हाइलाइट गरेर चाहिँ हामीले रातो पेन लिएर जाने हो भन्ने होला त्यो होइन तपाईँले के गर्ने भनेपछि तपाईँले पेनले लेखिसकेपछि पेन्सिलले माथिबाट सरसर बिस्तारै ड्रइङमा केर्नु छ टक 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 गरेर होइन अहिले त यसले छेक्दिएको छ पेन्सिलले केरेपछि त छेक्दैन नि त हो त्यसरी हाइलाइट गरेर आउने ठिक छ अब बुक रिभ्यू जानु अब बुक रिभ्यू सेम माथिको स्पेसिमेन अब बुक रिभ्यू अन मुना मदन तपाईँलाई पढ्न सजिलो हुन्छ भने मैले लेखिदिएँ अब हेर्नुहोस् बुक रिभ्यूमा चाहिँ टाइटल अफ द बुक अथर जेनरे अनि ल्याङ्ग्वेज पब्लिस र पब्लिसर यति 1 2 3 4 5 6वटा कन्ठ गर्नु पर्यो यहाँ लक्ष्मीप्रसाद देवकोटा न्यारेटिभ यो जे लेख्दा हुन्छ क्या फर्मेटको लागि हो यो कन्ठ गर्नुपर्छ भन्ने छैन बुझ्नुभयो ल अनि त्यसपछि सेम के स्टोरी राइटिङ मतलब मुभी रिभ्यूको जसरी नै सेम टु सेम लेखेको छु डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु अगाडिको मुभी रिभ्यू पढेपछि मैले त्यहाँ यसरी फर्मेट मिलाइदिएको छु यो बुकको ठाउँमा मुभी अथवा मुभीको ठाउँमा बुक मात्र छ के अरू सबै सेम छ अगाडि कम्पेरिजन गर्नु होला ठिक छ यसरी फर्स्टमा बुकको ब्याकग्राउन्ड लेख्ने र त्यसपछि अब सुरु गर्ने बुकको स्टोरी के हो भनेर अब केही पनि छैन हेर्नुहोस् म तपाईँलाई देखाउँछु मुना मदन इज अ फेमस नेपाली बुक रिटन बाई द ग्रेट पोइट भनेको छु अब यहाँ यता बुक रिभ्यूमा मैले के लेखेको छु यो मुना मदन इज अ नेपाली फेमस मुभी लेखिदिएको छु यति मात्र फरक हो क्या बुकको ठाउँमा मुभी मुभीको ठाउँमा बुक यसरी मात्रै भनिदिएको छु है अब यी लास्टमा यसरी यो बुकको बारेमा लेख्दै जाने पास्ट टेन्समा लेख्ने पनि यी 2 प्याराग्राफ यसरी लेखिदिने र कन्क्लुजन मुभीको जस्तै लेखिदिनु हो क्या मुभीको ठाउँमा बुक र अनि यसलाई पनि के गर्नु होला हाइलाइट गरिदिनु होला ठिक छ यसरी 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 हाइलाइट गर्ने भने मैले पेन्सिलले अहिले त केरिन्छ यति गरे थाहा भइहाल्छ है त ल अब म तपाईँलाई कम्पेयर देखाइदिन्छु एउटा आग लगाइदिएँ एउटा कम्पेयर देखाउँछु मुभी रिभ्यूको लागि तपाईँले यो यति थाहा पाउनु पर्यो 8वटा बुक रिभ्यूको लागि यति कन्ठ गर्ने जे लेख्दा हुन्छ हेर्नुहोस् है यही हो के तपाईँलाई मैले अगाडि जुन फर्मेट देखाएँ नि हेर्नुहोस् त केही पनि छ त हेर्नुहोस् मैले सबै सेम छ क्या मुभीको ठाउँमा बुक मात्रै छ क्या है त्यस्ता कुराहरू हुन्छन् मजाले लेख्नु होला अब अलिअलि 1 2वटा अरूको पनि देखाइदिन्छु पढ्नुहुन्छ भने 3 इडियटको है फर्मेट सेम छ बुझाउनु परेन है 3 इडियटको कन्ठ नगर्नुहोस् भन्छु म सकेसम्म कामै छैन सर र तपाईँले 3 इडियट हेर्नु भएको छ यसरी लेखिदिनु लास्टमा जस्तै हेर्नुहोस् 3 इडियटको नि मैले एउटा क्वेसन बनाएको छु नि यहाँ इज एकाडेमिक सक्सेस एभ्रिथिङ इन लाइफ यसरी हो यो क्वेसनहरू आउँछ यसरी क्वेसन बनाउँदा राम्रो यसरी अनि त्यसपछि केजिएफ च्याप्टर रकी भाइ रकी तपाईँ त लेख्न परिहाल्यो नि नत्र फेरि उडाइदिएला मेरो घर ट्याक्क लेख्ने क्वेसन क्यान एम्बिसन एन्ड द करेज टु चेन्ज वान्स डेस्टिनी कसरी हुन्छ नबनाउँदा नि हुन्छ आफ्नो चोइस है त यहाँ छ योहरू लेख्न छुटाउनु भएन लास्टको है अनि त्यसपछि बाहुबली महेन्द्र बाहुबली एनिकी म्यान ल ठिक छ भयो यसरी लेख्ने ल अब यति गरेपछि मजाले भएन अब तपाईँलाई मैले क्वेसनको फर्मेट देखाउँछु जस्तै हेर्नुहोस् अघिल्लो पालि कहिले हेर्नुहोस् त एसे लेख भनेको थियो फेभरेट फुडको बारेमा ल अब तपाईँले हेर्नुहोस् त मुभी रिभ्यू त्यत्रो 2 पेज पढ्नु भएर कन्ठ गर्नुभयो लास्टमा यो आइडिया भन्दा सुकाराम भएन कति रिस उठ्छ त त्यसैले फर्मेट पढ्नुहोस् पास्ट टेन्समा लेख्ने बुझ्नुहोस् र कुनै पनि मुभीको एउटा स्टोरीले थाहा पाउनुहोस् सिरिजको लेख्दा हुन्छ दाइ भन्नुहुन्छ मजाले हुन्छ माथि बुक रिभ्यू भनेर लेखिदिनु सिरिज लेख्दा हुन्छ त्यो सरले कन्सा हेरे हुन्छ र कुन मुभी हो तपाईँले आफ्नै मुभी बनाएर लेख्दा हुन्छ केही पनि फरक पर्दैन हो त्यसैले कन्ठ गर्नुभन्दा बुझ्नुहोस् हेर्नुहोस् त अहिले यस्तो सोधेको छ अब यहाँ चाहिँ अब हेर्नुहोस् त अहिले चाहिँ के राइट लेटर टु लेटर भनेर पर्सनल लेटर लेख भनिदिएको छ अनि लेटर टु द एडिटर पनि सोधेको छैन प्रायः चाहिँ बुक रिभ्यू पनि सोधेँ अहिले चाहिँ बुक रिभ्यू सोधेको छ अनि नझुकिनु होला यहाँ रिसेन्टली 200 वर्ड इन्क्लुड बुक डिटेल मेन प्लट योर एनालाइसिस स्ट्रेन्थ के भनेको छ नि हो यो कुराहरू केही पनि नडराउनु होला केही पनि हेर्नुहोस् है यहाँ के भनेको छ मेन प्लट भनेको छ अनि योर एनालाइसिस र रिकमेन्डेसन भनेको चाहिँ हेर्नुहोस् मेन प्लट भनेको यही नै हो हामीले लेखेको अनि के हो अनि मेन प्लट अनि त्यसपछि योर एनालाइसिस भनेको छ यी हामीले लास्ट प्याराग्राफमा लेखेका हुन्छौँ नि यही नै हो योर एनालाइसिस हाम्रो एनालाइसिस अनि रिकमेन्डेसन भनेको हुन्छ लास्टको यही त हो नि हो त्यसैले ढुक्क तरिकाले लेख्नु होला है त डिस्क्रिप्सन बक्समा मैले के गरिदिन्छु यो पिडिएफको लिङ्क राखिदिन्छु मजाले गएर पढ्दा पनि भइहाल्यो है ल अब आजलाई भिडियो यति नै गरौँ है तपाईँले मजाले लेख्नु होला यो भने नि त्यही कुरा हो है त ल अब आजलाई भिडियो यति नै गरौँ हस् थ्याङ्क यू फर वाचिङ ओके